नारायण गोपालले लिएको धैर्यताको परीक्षा र दीपक जङ्गम। दीपक जङ्गम नेपाली सङ्गीत उद्योगमा त्यस्तो नाम हो जसको सङ्गीतको उचाइले विश्वचर्चित गायकहरू मेहदी हसन र गुलाम अलीलाई समेत नतमस्तक बनाएको थियो। मेहदी हसनले नेपाल आएर सबैभन्दा पहिला उनैलाई खोजेका थिए। गायन, अभिनय र सङ्गीत आदि विधामा अब्बल उनले मूलतः सङ्गीतलाई नै आफ्नो मुख्य पेशा बनाएका थिए। उनको सङ्गीतको उचाइ अन्तर्राष्ट्रिय स्तरको थियो, त्यसैले नेपाली सङ्गीतको गरिमा उनका कारणले निकै अग्लो भएको छ। उनले गरेका सङ्गीतहरूलाई कपी गरेर गाउन त्यति सजिलो छैन, तर गजब के छ भने गायकहरूलाई गाउन कठिन भए पनि श्रोताहरूको कान बिझाउने नभएर एकदमै श्रुति माधुर्य छन्। उनले 40-45 वर्ष पहिला सङ्गीत गरेका गीतहरू अहिलेका सङ्गीतकर्मीहरूका लागि पाठशाला भएका छन्। अहिले कुनै पनि गायक त्यस्ता छैनन् जसले उनका सङ्गीत रहेका गीतमा प्रयास नगरेका हुन्। गाजलुती ठुला ठुला आँखा बोलको गीतको आलाप, के छ र दिउँ तिमीलाई बोलको गीतको अन्तरा र लोलाएका ती ठुला बोलको गीतको स्थायी जस्ताको तस्तै गाउनलाई जोसुकैलाई मुस्किल पर्छ। त्यो सँगसँगै लोकप्रियताका हिसाबले पनि उनले सङ्गीत भरेका र नारायण गोपाल र गुलाम अलीको आवाज रहेका गीतहरू 4 दशकदेखि सबैभन्दा अगाडि छन्। दर्शकवृन्द, यस सामग्रीमा हामीले नेपाली सङ्गीतका कोसेढुङ्गा सङ्गीतकार दीपक जङ्गमको जीवन कथा प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया दिनुहोला। दीपक जङ्गमको जन्म विक्रमसम्म 2010 साल माघ 6 गते स्वस्थानी पूर्णिमाका दिन भएको हो। उनी भक्तपुर जिल्लाको टौमडी टोलमा जन्मिएका हुन्। उनका बुबाको नाम गोविन्द हरि जङ्गम र आमाको नाम जमुना देवी जङ्गम हो। उनको पूर्व बाल्य अवस्था भक्तपुरमा बित्यो। उनका बुबाको 2 परिवार थियो र घर जग्गा पनि 2तिरै थियो, भक्तपुरसँगै काठमाडौँको बानेश्वर भीमसेन गोलामा। उनले कक्षा 3 सम्म भक्तपुरको श्री पद्मा हाई स्कुलमा पढे। 4 कक्षादेखि 7 कक्षासम्म चाहबिलको पशुपति हाई स्कुलमा पढे र 8 कक्षादेखि एसएलसी सम्म दिल्ली बजारको विजय मेमोरियलमा पढे। त्यसपछि पाटन कलेजबाट ब्याचलर गरेका उनले विक्रमसम्म 2035 सालमा सङ्गीतलाई मूल विषय बनाएर भारतको कलकत्ताबाट स्नातकोत्तर गरे। दीपक जङ्गम सानैदेखि गायन, सङ्गीत तथा नाटकका क्षेत्रमा रुचि राख्थे। भक्तपुर त्यसै पनि विविध कलाको भण्डार हो। उनको बाल मस्तिष्कमा भक्तपुरको कलाकारिता गहिरिएर बस्यो, किनकि त्यो बेला भक्तपुरमा 12 काल सांस्कृतिक र साङ्गीतिक माहौल भइरहन्थे, जसका कारण उनी सङ्गीत र अभिनयमा बच्चा बेलादेखि नै आकर्षित भए। विक्रमसम्म 2019 सालमा 9 वर्षको उमेरमै रेडियो नेपालमा बाल कार्यक्रमका लागि गीत गाउने मौका पाए। त्यो कलिलो उमेरमै उनी आफैले सङ्गीत सिर्जना गरेर आफै गीत गाउँथे। शनिबारको दिन बिहान 9 बजेदेखि 9:30 बजेसम्म लाइभ कार्यक्रम हुन्थ्यो। उनी माइकको अगाडि बसेर लाइभ गीत गाउँथे। गीत गाएर घर पुग्दा छरछिमेकीले तैँले गाएको हामीले सुन्यौं भन्थे। उनलाई खुसी लाग्थ्यो, हौसला मिल्थ्यो। उनी गीत सङ्गीतसँगै अभिनय पनि गर्थे। विक्रमसम्म 2021 सालदेखि 2024 सालसम्म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट सङ्गीत र नाट्य अभिनय सम्बन्धी तालिम पनि लिए। अभिनय र सङ्गीत दुवैको तालिम लिए पनि उनको ज्यादा झुकाव सङ्गीतमा थियो। सायद उनीभित्र अभिनेता भन्दा पनि बढी साङ्गीतिक व्यक्तित्व थियो, त्यसैले तालिमका बेला पनि सङ्गीतकै कक्षामा ज्यादा बस्थे उनी। त्योसँगै दीपक जङ्गमले थारू जातिकै पहिलो सङ्गीतज्ञ रामप्रसाद राय थारूबाट 3 वर्षको गायन तालिम पनि लिएका थिए। सङ्गीततर्फ अलि जोड दिए पनि अभिनयलाई पनि समय दिइरहेका थिए। उनले थुप्रै नाटक र रेडियो नाटकमा अभिनय गरे। यही क्रममा 2021 साल असार 9 गते प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सवको अवसरमा मञ्चन भएको बोक्सी शीर्षकको नाटकमा बाल कलाकारका रूपमा उनले गरेको अभिनय नै उनको जीवनको पहिलो अनुभव थियो। तर पहिलोचोटि कलाकारका रूपमा मञ्चमा प्रवेश गर्दा नै सबैले उनको अभिनयको वाहवाही गरे। राजा महेन्द्रले त उनको अभिनय मन पराएर मिठाई खानु भन्दै 100 रुपैयाँ बक्सिस नै दिएका थिए। पछि उनले आफै पनि नाटकको निर्देशन गरे। उनले निर्देशन गरेका नाटकहरूमा सडकदेखि सडकसम्म, नाटकभित्रको नाटक, क्याम्पस क्याम्पस आदि हुन्।
विक्रम सम्वत 2025 सालमा अम्बर गुरुङ प्रज्ञा प्रतिष्ठानमा संगीत विभाग प्रमुख भएर आएपछि उनले दीपक जङ्गम, फतेमान राज भण्डारी, निर्मला श्रेष्ठ र रेणुका मानन्दरलाई बोलाएर संगीतको प्रशिक्षण दिए। विक्रम सम्वत 2026 सालमा अम्बर गुरुङले दीपक जङ्गमलाई संगीतकारको हैसियतमा अस्थायी करारमा नियुक्ति दिए। 2028 सालदेखि दीपक जङ्गमले संगीतका विद्यार्थीहरूलाई 3 वर्ष तालिम दिए। उनले विक्रम सम्वत 2034 सालदेखि 2040 सालसम्म सहायक संगीत निर्देशक जस्तो जिम्मेवार पदमा रहेर काम गरे। उनी प्रज्ञामा अम्बर गुरुङसँगै संगीत प्रशिक्षकको रूपमा काम गर्थे। उनले संगीत सिकाएका प्रतिभाहरूमा सुरेश शर्मा, शक्ति बल्लभ, कुबेर राई, विनोद गुरुङ, सुनिल उप्रेती आदि हुन्। तर प्रज्ञा प्रतिष्ठानका कलाकारहरूले सधैँ करारमा काम गर्नुपर्थ्यो। निर्दिष्ट कार्यक्रम पनि हुँदैन थिए। विदेशी भिआइपी आए मात्र कार्यक्रम हुन्थ्यो, नत्र महिनौं चुप्प लागेर बस्नु पर्थ्यो। त्यस्तो अवस्थामा उनले भविष्य असुरक्षित देखेर एकाडेमीको जागिरबाट छुट्टी लिएर कलकत्ताबाट स्नातकोत्तर गरेर 2035 सालमा फर्किए। त्यसपछि भने उनी एकाडेमीको जागिरसँगै प्राध्यापनतिर लागे। उनले विक्रम सम्वत 2036 सालदेखि 2071 सालसम्म पद्मकन्या क्याम्पसमा संगीत विषयको प्राध्यापन गरे। पद्मकन्या क्याम्पसमा उनले संगीत पढाएका प्रतिभाहरूमा नलिना चित्रकार, प्रश्न साक्य, जुना परसाई, पवित्रा सुब्बा, सुनिता सुब्बा, विमला राई, सरिस्मा अमात्य आदि हुन्। विक्रम सम्वत 2040 सालमा रत्न रेकर्डिङ संस्थानको नेतृत्व सम्हाल्नु पर्ने जिम्मेवारी आएपछि भने उनले एकाडेमीको अस्थायी जागिरबाट बिदा लिए। दीपक जङ्गमले विक्रम सम्वत 2040 सालदेखि 2043 सालसम्म रत्न रेकर्डिङ संस्थानको अध्यक्ष तथा महाप्रबन्धकको रूपमा काम गरेका थिए। उनले त्यो अवधिमा सीमित साधन स्रोत र जनशक्ति प्रयोग गरेर संगीत क्षेत्रको बजार विस्तारका लागि निकै ठुल्ठुला कामहरू गरेका थिए। त्यो बेला गीती एल्बमको वितरण गर्ने डिपो काठमाडौँ बाहिर विराटनगरमा मात्रै थियो। उनी संस्थानमा गएपछि धरान, पशुपतिनगर, पोखरा, भैरहवा र नेपालगञ्जमा एजेन्टको व्यवस्था गरे। विदेशमा त्यो बेलासम्म गीतका चक्काहरू पुर्याउने व्यवस्था थिएन। उनले हङकङ, ब्रुनाई, सिङ्गापुर जस्ता नेपाली बस्ती भएका देशमा पुर्याउने व्यवस्था मिलाए। व्यवसायी ईश्वर मानन्दरलाई युरोपका लागि एजेन्ट बनाएर युरोपमा पनि नेपाली संगीतको बजार विस्तार गर्ने काम गरे। उनी संस्थानमा जानु अघि 6-7 वटा एल्बम मात्रै टेपमा आएका थिए। उनले 3 वर्षे कार्यकालमा क्यासेट टेपको संख्या व्यावसायिक हिसाबले बढाए। यसरी बजार विस्तार गर्नाले वार्षिक 2000 देखि 2500 हाराहारी टेपहरू बिक्री हुनेमा टेपको माग लाख भन्दा पनि माथि पुग्यो। यो भन्दा पहिला कुनै क्यासेट 20-25 हजार कपी बिक्री भयो भने सर्वाधिक हिट भएको मानिन्थ्यो। गुलाम अली र नारायण गोपालका एल्बम 1.5 लाख कपी भन्दा धेरै बिक्री भए। नेपाली गीत संगीतको व्यावसायिक उचाइ हत्तै बढ्यो। दीपक जङ्गमले परम्परागत बाजाहरूलाई रेकर्डमा ल्याए। उनले परम्परागत र सांस्कृतिक धुनहरूको संरक्षण तथा सामाजिक चेतना जगाउन बिहेमा बजाइने परम्परागत धुन तथा विवाह धुनको रेकर्ड गरेर बजारमा पुर्याए। सर्जकले रोयल्टी पाउनुपर्छ भन्ने आवाज अहिले जताततै बुलन्द हुँदै आएको भए पनि संस्थानले रोयल्टी दिनुपर्छ भनेर त्यतिखेरै दीपक जङ्गमले सुरुवात गरेका थिए। 2042 साल मङ्सिर 11 गतेको बैठकबाट प्रति एल्बम 5 रुपैयाँ रोयल्टी दिने भनेर निर्णय गराएका थिए। त्यो रकम दामासाईबाट रचनाकार, गायक गायिका र संगीतकारले पाउने व्यवस्था थियो। तर उनी हटेपछि संस्थानले रोयल्टीको विषय बिर्सियो। नेपाली संगीतमा दीपक जङ्गमको सबैभन्दा ठूलो योगदान भनेकै पाठ्यक्रम निर्माण गर्नु हो। उनले संगीतको विकासलाई फराकिलो बनाउन स्कुल र कलेजका विभिन्न तहका विद्यार्थीहरूका लागि संगीत विषयको पाठ्यक्रम तयार पारेर ठूलो योगदान दिएका छन्। कक्षा 1 देखि MA सम्मका संगीत विद्यार्थीका लागि पाठ्यक्रम निर्माण गर्न उनले पद्मकन्या क्याम्पस, त्रिभुवन विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा परिषद, शिक्षा मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको संगीत विभागको अध्यक्ष समेत भएर काम गरे। शास्त्रीय, लोक, आधुनिक, राष्ट्रिय गीत, बालगीत, प्रहरी गीतका साथै गीती नाटकका लागि उनले संगीत सिर्जना गरेका छन्। हिन्दी, उर्दू, बङ्गाली, अङ्ग्रेजी, नेवारी, भोजपुरी, मैथिली भाषाका गीतहरू गरी उनले हजारौं गीतहरूलाई संगीतबद्ध गरेका छन्। उनकी श्रीमती बेनी जङ्गम र उनले संगीत सुरभि भाग 1 र 2 जस्ता संगीत सम्बन्धी उपयोगी कृति पनि प्रकाशित गरेका छन्। उनी संगीतकार मात्रै होइनन्, गीतकार पनि हुन्।
त्यसको उदाहरणका लागि हामीले नारायण गोपालको आवाजमा रहेको कालजयी गीत साउनको झरी बनी तिमी आउनलाई लिन सक्छौं। उनले रेडियो नेपालको कृषि कार्यक्रमदेखि साझा कार्यक्रमसम्मको सिग्नेचर ट्युन बनाएका छन्, जुन 2033-34 सालदेखि प्रसारण भइरहेको छ। रेडियो कान्तिपुरको स्टेशन आइडी ट्युन र कान्तिपुर गाथाको ट्युन समेत दीपक जंगमले नै बनाएका हुन्। दीपक जंगमसँग धेरै संस्मरणहरू पनि छन्। विक्रम सम्वत 2037 सालमा प्रज्ञा प्रतिष्ठानको सांस्कृतिक प्रतिनिधि मण्डलबाट 1 महिनाको यात्राका सिलसिलामा पाकिस्तान पुगेका थिए। उनको टोली जुन देशमा जान्थ्यो त्यहीँको गीत संगीत सिकेर प्रस्तुत गरेर दर्शक श्रोतालाई प्रभावित बनाउँथ्यो। उनको टोली पाकिस्तान पुगेको थियो। कराचीमा दीपकले मेहदी हसनका 2 हिट गीतहरू गाएका थिए, दुनिया किसी के प्यार में जन्नत से कम नहीं र हमारे दिल से मत खेलो खिलौना टूट जाएगा। भोलिपल्ट कराचीबाट निस्कने अंग्रेजी पत्रिका डनमा नेपालबाट आएको एउटा गायकले जुन पनि भाषामा गीत गाउँछ, कहीँ कहीँ त ओरिजिनल गायकले भन्दा पनि राम्रो गाउँछ भनेर लेखिदिएछ। त्यो पत्रिका मेहदी हसनले पनि पढेछन् र उनलाई खोज्दै उनले प्रस्तुति दिइरहेको ठाउँमा आएछन्। मेहदी हसन दीपक जंगमका आइडल थिए। उनी मेहदी हसनलाई भेट्न आतुर थिए। त्यो कुरा कार्यक्रम सञ्चालकलाई थाहा थियो। तिनले त्यहाँका कार्यक्रम निर्देशकलाई भनेछन्। निर्देशकले तपाईँ मेहदी साहबलाई भेट्ने हो भनेर सोधेछन्। उनले हो भन्नासाथ तिनले 2 मिनेटमै मेहदी हसनलाई लिएर आएछन्। दीपक जंगमलाई मेहदी हसन त्यसरी त्यही आउलान् भन्ने कल्पना पनि थिएन। जब आँखै अगाडि दीपकले मेहदीलाई देखे, उनको खुसीको सीमा रहेन। मेहदी हसनले वहाँदेखि आएर मेरा गीतहरू गाउनुभयो भनेर आभार प्रकट गरे। उनीहरूले सँगै खाना खाए। अर्को कार्यक्रमका लागि दीपक जंगमले मेहदीलाई नै प्रमुख अतिथि बोलाए। मेहदीले हिजो जे परिवर्तन गरेर गाउनुभयो आज पनि त्यसरी नै गाउनुहोस् है भने। दीपकले पनि त्यसरी नै सुनाए। मेहदी खुसी भए। कार्यक्रम सकिएपछि नजिक आएर बधाई दिए। विक्रम सम्वत 2040 सालमा मेहदी हसन 1 हप्ते गजल कार्यक्रम साम ए गजलका लागि नेपाल आएका थिए। नेपाल आउन साथ उनले दीपकलाई खोजे। उनले त्यो कार्यक्रममा केही नेपाली गीत पनि गाएका थिए। उनले म बिबी शाहको भन लौ तिमी नढाँटी बोलको गीत गाएका थिए। उक्त गीतको धुन दीपक जंगमले नै बनाएका थिए। दीपक जंगमसँग मेहदी हसनसँगको मात्रै होइन, गुलाम अलीसँगको पनि संस्मरण बेग्लै छ। विक्रम सम्वत 2042 सालमा गुलाम अली नेपाल आउँदा पाकिस्तानबाटै दीपक जंगमको संगीतमा म बिबी शाहका गीत गाउने योजना बनाएर आएका थिए। उनले दीपक जंगमलाई भेट्न साथ हात मिलाएर म बिबी शाहका शब्दमा संगीत भरिदिन आग्रह गर्दै भने, मेरा लागि संगीत गरिदिन सक्नुहुन्छ? दीपक जंगम सम्झनाका लागि गुलाम अलीसँगै उभिएर एउटा फोटो चाहिँ खिच्न चाहन्थे। गुलाम अलीको सो प्रस्तावले दीपक जंगमको शरीरमा काँडा उम्रिए। उनले चुनौतीकै रूपमा स्वीकार गरे। बेलुका घर गएर म बिबी शाहको गीती संग्रह पल्टाएर त्यहाँबाट 4वटा गीत छानेर रातभरि नसुती धुन बनाउन थाले। चुनौती यति थियो कि भोलिपल्ट बिहान 11 बजे रिहर्सल गर्ने सल्लाह भएको थियो। धेरै सोच्ने र कसैसँग सल्लाह माग्ने समय पनि थिएन। राति 2:30 बजेसम्म बसेर लोलाएका ती ठुला तिम्रा 2 नजर बोलको गीतमा धुन बनाए। तर गुलाम अलीले मन पराउने नपराउने टुङ्गो थिएन। उनले अर्को पनि गीतमा धुन बनाए, किन किन तिम्रो तस्बिर। गुलाम अलीले दुवै गीतका धुनहरू मन पराए। त्यसपछि दीपक जंगमले अरू 2वटा गीत के छ र दिउँ र गाजलुतीमा पनि धुन भरे। दीपकले धुन मात्रै हालेनन्, यी 4वटा गीतका सबै काम सकाएर 4 दिनमा सबै रेकर्डिङको काम पनि सकाए। 28 वटा ट्युनिङ पुराए। मुखरा मात्रै गयो सुनाए। अनि यता फर्किनु उहाँको एउटा बात जति सिधा नभन्ने यसो मुख यता फर्कनुपर्छ ल मन पराउनु। नारायण गोपालका लागि दीपक जंगमले दिएको धैर्यताको परीक्षाको कथा पनि बेग्लै छ। चाँदनी शाहको शब्द रहेको एउटा मान्छेको मायाले कति बोलको गीत उनले नारायण गोपालको आवाजमा रेकर्ड गर्नुपर्ने थियो। गीत पाउने बित्तिकै दीपक जंगमले संगीत गरे। सकेसम्म समय मिलाएर दीपक जंगमले नारायण गोपाललाई अनुरोध गरे। नारायण गोपालले गीत हेरे, दोहोरियाई तेहरियाई गीत पढे पनि। त्यसपछि गीत त महेन्द्र राजमार्ग भन्दा लामो छ त, धुन कस्तो बनाउनु भएको छ सुनाउनु त भने। दीपक जंगमले आफूले तयार पारेको धुन सुनाए। तर नारायण गोपालले त्यो संगीत चित्त बुझाएनन् भने, यसलाई पछि विचार गरौँला, अहिले यत्तिकै राखिदिनुहोस्। त्यति बेलासम्म पनि त्यो गीत चाँदनी शाहको हो भनेर दीपक जंगमले बताएका थिएनन्। दीपक जंगमलाई थाहा भइसकेको थियो नारायण गोपाललाई धुन मन परेन।
उनले म फेरि अर्को धुन बनाउँछु भने। नारायण गोपालले हुन्छ भन्ने संकेतमा टाउको मात्रै हल्लाए। दीपक जंगमले फेरि अर्को धुन बनाएर सुनाए। त्यो पनि नारायण गोपालले मन पराएनन्। दीपक जंगमलाई अप्ठ्यारो पर्यो। त्यसपछि उनले सबै कुरा बताए। नारायण गोपाललाई पनि वास्तविक कुरा जानकारी भयो। यो गीत मेरै आवाजमा रेकर्ड गराउन दीपकलाई दबाब छ। त्यसपछि नारायण गोपालले म पनि धुन बनाउने कोसिस गरी हेर्छु भनेर गीत लगेर गए। तर उनले पनि राम्रो धुन निकाल्न सकेनन्। अनि नारायण गोपालले भने, यसलाई अहिले छोडौं दीपकजी, अरू काम अगाडि बढाउँ। तर दीपक जंगम पनि हार मान्नेवाला थिएनन्। उनले एकपछि अर्को धुन बनाउँदै सुनाउँदै गए। तर नारायण गोपालले कुनै पनि धुन मन पराएनन्। यो क्रम 1-2 चोटि मात्रै चलेन, 27 चोटि चल्यो। तर नारायण गोपालले कुनै पनि धुन मन पराएनन्। दीपक जंगमले 28औं पटक धुन बनाए। तर त्यो पटक भने उनले नारायण गोपाललाई धुन सुनाएनन्। बरु सिधै नारायण गोपालकी श्रीमती पेमला कहाँ पुगे। उनले पेमलालाई सबै कुरा बेलविस्तार सुनाए। पेमला छक्क परिन्। पेमलाले 27औं र 28औं दुवै धुन सुनिन्। पेमलाले दुवै धुन मन पराइन्। उनले हुन्छ म भन्छु, धुन राम्रो बनेको रहेछ, यसलाई रेकर्ड गर्नुपर्छ भनिन्। त्यसपछि नारायण गोपाल पनि रेकर्डको लागि तयार भए। तर त्यही गीत पछि सन् 2002 डिसेम्बर 24 मा BBC लन्डनको नेपाली सेवाले गरेको नेपाली गीतको विश्वव्यापी सर्वेक्षणमा सर्वश्रेष्ठ गीत घोषित भयो। प्राध्यापक डाक्टर बेनी रावलसँग विवाह गरेका दीपक जंगमका एक छोरा अजर जंगम र एक छोरी नेहा जंगम छन्। चर्चामा आउनुभन्दा पनि राम्रो काम गर्नुपर्छ भन्ने दीपक जंगम अब 70 का पोया पार्दैछन्। यो उमेरमा पनि उनी संगीत सिर्जनामा उत्तिकै सक्रिय छन्। नेपाली संगीतका यस्ता महान सर्जकलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौं। दर्शकवृन्द, नेपाली संगीतका कोसेढुङ्गा मानिएका दीपक जंगमको जीवनको नालीबेली यहाँ हामीले प्रस्तुत गर्यौं। दीपक जंगमको जीवन कथा सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया राखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने सकेसम्म धेरै लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।